सर के नाम है सर? मेरो यदुलाम छ नि। घर यहीं हो सर? हजुर। के पेसा व्यवसाय के गर्नुहुन्छ? खास म अहिले फुर्सदमै छु। अनि जस्तो यो देशकै पहिलो नगरपालिका भनौँ न जातीय स्वच्छ मुक्त घोषणा भएको छ होइन? हजुर। अनि यो साँच्चीकै सही गरे जस्तो लाग्छ तपाईँलाई यो घोषणा गरेको? नै यो त तपाईँको जातीय विभेदकै कारणले गर्दाखेरि घटना निम्तेको हो, तपाईँलाई पनि थाहा हुने कुरा हो। जस्तो कि नगरपालिकालाई जातीय छुवाछुत मुक्त पनि घोषणा गरिरहेको छ कि, जस्तो जातीय छुवाछुत मुक्त छ त, जस्तो तपाईँले चाहेर जसो घर दलितलाई दलितसँग बिहा गर्न सक्ने अथवा दलितले घर दलितसँग बिहा गर्न सक्ने त्यो अवस्था छ कि छैन? त्यो अवस्था छैन सर। है हजुर, जे गर्नुपर्ने लुकेर अथवा भागेर? हजुर, त्यो लुकेर छिपेर कतिले गर्न सक्ने कुरा भयो, त्यो पनि सहजै रूपमा एक्सेप्ट हुँदैन। त्यस्तो छ है? हजुर। ए, समाजले कि घर परिवारले? घर परिवारले, समाज पनि अब त्यसमै अब कतिपय अब दलित हुनसक्छ, दलितले दलितकै के अरे माथिको ल्यायो भने त्यसले त एक्सेप्ट गर्ने कुरा भयो। अब बाहुनले चाहिँ मैले गरेँ भनेपछि मलाई पनि घिर्ने ढङ्गको हुने जस्तो खालको वातावरण हुनसक्छ। उसको परिवारलाई पनि जस्तो कुनै भनौँ न उपलब्ध दलितले चाहिँ दलित बिहा गरेन, उसको परिवारलाई पनि मान्छे नेगेटिभ सोच्ने भयो। हजुर, बिहा गर्ने केटा त छँदै थियो होइन? हजुर, त्यस्तो पनि छ। अनि जस्तो तपाईँ अलिकति भनौँ न एउटा यङ जेनेरेसनमा त अलिक फरक नै हुन्छ, तपाईँहरू बस्न खान सुत्न समस्या भएन होइन, अलिकति पिँढी पाखाहरू चाहिँ बुढा पाखाहरू हुनुहुन्छ नि तपाईँ? त्यही हो, हाम्रो हजुरआमाहरूले बुवा आमाहरूले पनि सहजै रूपमा हाम्रो साथीभाइहरूलाई पनि अब लिएर जाँदाखेरि पनि अब नेगेटिभ ढङ्गले हेर्ने त्यस्तो वातावरण अझै पनि छ। कसको छोरा हो के हो? हजुर, के हो अब घरमै यहाँ हाम्रो नजिकको भाइहरू ऊ भाइहरू पनि जान्छ कहिलेकाहीँ होइन, गइसकेपछि पनि मैले अब लिएँ कहिलेकाहीँ सानोतिनो पार्टीहरू हुनसक्ने कुरा भयो, त्यो पार्टीहरूमा पनि अब हामी त सहजै एक्सेप्ट गर्न सक्ने, तर पनि अब बुवा आमाहरूको अब उथुरोबाट पनि हामीले अब डाइरेक्ट यिनीहरूलाई लिँदाखेरि पनि हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्ने महसुस हुनसक्छ। सार्वजनिक स्थलमा विभेद भएका केही उदाहरणहरू थाहा छ सरलाई? हामी कहाँ त अब यो लामिछाने गाउँमा त्यसरी एकदमै डाइरेक्टली त्यस्तो जातीय विभेदको विषयमा झगडा भएको त्यस्तो त देखिन्न, तर पनि तपाईँको अब यो पानीको कुराहरू गर्दाखेरि भाइहरूले जे भन्नुभयो त्यो चाहिँ ठिकै भन्नुभयो हो, त्योमा अलिकति कसैले त्यो के अरे नराम्रो ढङ्गले सोच्न सक्छ, त्यो अब विभेद भएको हुनसक्छ। त्यसपछि महिला र वृद्धहरूमा अलिक बढी छ होइन? हजुर। यो विभेद मुक्त समाज बनाउनको लागि के गर्नु पर्ला तपाईँको यस्तो धारणा? अब सरकारले अब तपाईँको यो नीतिगत ढङ्गले अब यहाँ ल्याउला हरेक कुरा गर्ला, तर मलाई पनि लाग्छ कि अब अझैको यो जेनेरेसन पनि एकदमै यो समय पुरै सबै समान हुने धेरै टाइम लाग्ला जस्तो लाग्छ मलाई पनि। गरिबी पनि छ यो रुकुम सहजार पनि, हामीले यसो हेऱ्यौँ होइन, दलित गैर दलित सबै भनौँ न आर्थिक रूपमा सम्पन्न त्यति पनि देखिएन, त्यसै गरिबीले पनि कति विभेद राख्नलाई मद्दत गरे होला कस्तो लाग्छ तपाईँलाई? गरिबीले त तपाईँको गरिबीले विभेद राखेको हुनुपर्छ। अब धनी दलित दलित मान्छे पनि ठुलो घर सर अलिक सम्पन्न भयो भने अलिक कम हुन्छ होला नि त्यस्तो मान्छेलाई होइन? हजुर। अनि जस्तो अलिकति थोरैमा सोधेँ लास्टमा, तपाईँको जुन तपाईँको जेनेरेसन छ नि तपाईँको साथी सङ्गी त्यस्तोमा त खाना बस्न अथवा हिँड्नलाई त्यतिको तपाईँहरू बिचमा त्यस्तो महसुस हुन्छ कि हुँदैन? हाम्रो त्यस्तो केही तपाईँको डिफिकल्ट त्यस्तो खाले केही छैन, त्यस्तो समस्या। थ्याङ्क यू।